ल के गरिरा के हो आँखा छैन तेरो, आज बोल त आँखै देख्न छाडिस कि के हो? आँखा मेरो होइन तेरो चाहिँ छैन जस्तो नि। एकतालै भइगयो नि त, हातमा फुल अनि यस्तो गेटअपमा कता हो, टाढै जान लागिस कि के हो? भन् न भन्, कहाँ जान लागिस? के म तेरो साथी होइन र? आज बोल त कुरा नै सेयर गर्न छाडिस, कतै केटीको चक्करमा त फसेनस? भन् न, बरु कसैलाई भन्दिन नि। ल कसैलाई नभन है त। कुरो के हो भने नि, छवि सुड्डोको छोरी हद्दै राम्रो लाग्यो क्या, त्यही भएर प्रपोज हान्दिउँ कि भनेर जान लागेको। त्यो सकु त काठमाडौँ गएदेखि लास्टै भएको छ रे नि त। लास्टी भनेको के हो अभि? थुक्क गाँडु, यति लास्टै भने नि थाहा छैन, कुरो मिलाएर बुझ्न न चाहिँ मिलाएर बुझ्दै गर, म चाहिँ जान्छु। लास्टी हुने के रहेछ? जे सुकै होस्। लास्टी हुने के हो कविता? यति थाहा छैन। आइम सरी सकु। इट्स ओके। समय फेरि दोहोरिँदैन, प्रपोज हान्दिहाल्नु पर्छ कि क्या हो? फेरि यता किन? कुरा के हो अभि? जिन्दगीमा कहिलेकाहीँ नसोचेको कुरा नि हुँदो रहेछ। मन्दिर जान लागेको थिएँ, बाटोमै भगवान् भेटाउँदा किन मन्दिर जानु परेर? यो हो फिल्मको जस्तो डायलग पान्छौ, मैले त कुरा बुझिन नि। म कुरो के भने नि सकु, म तिमीलाई आत्मादेखि नै माया गर्छु, मात्र भन्न नसकेको। आई लभ यु, आई रियली लभ यु। अब बाँकी सबै तिम्रो यादमा छ। मेरो जिन्दगीको यति ठुलो निर्णय यति छोटो समयमा दिन सक्दिनँ, मलाई सोच्ने समय देऊ अभि। तिमीलाई सोच्ने समय जति पनि छ, भोलि 5 बजे फुलबारी पार्कमै भेटेर कुरा गरौँ न। भइहाल्छ नि। त्यो बादल अनि त्यो डाँडा कति रमाइलो लागेको त्यो ठाउँ भनेको? ऊ त्यो अभिसँग बसेको सको होइन? मेरो गर्लफ्रेन्ड त अभिसँग पो लटेर बसिरहेछ। अँ यार पक्न त्यसलाई त